ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानामयगुरुमुपास्महे। आउनुहोस्, आज धेरै दिनपछि ज्योतिष तत्त्व दर्पणको श्रृङ्खलालाई अघि बढाइरहेका छौँ। ज्योतिष तत्त्व दर्पण 148 पेजबाट जान्नुपर्ने कुरा के छन् त भन्दाखेरि कुन ग्रहदेखि कति भावबाट के हेर्ने, कुन चाहिँ ग्रहबाट कुन ठाउँबाट के हेर्ने भन्ने कुरा यहाँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। सूर्यास्त नमे तातः चन्द्रत माता चतुर्थतः भौमत कीर्ति भ्राता बुधत् षष्ठे च मातुलः गुरुः पञ्चमतः पुत्रो भृगो सप्तमतः स्त्रियः शनेरष्टमतो मृत्युः कुर्र कष्टं भवेत् नरः गुरुश्चैकादशे यानं सुखं दुःखं च जायते भौमे चतुर्थ महिषा प्रिय लग्ने च वर्तनं भण्ड यस्तो श्लोक छ। यो श्लोक अनुसार कुन ग्रहको कुन थानदेखि के चिज हेर्ने भन्ने यसलाई जान्नुपर्छ। यस पुस्तकको ज्योतिष तत्त्व दर्पण 148 पेजमा हेर्नुहोला। जोसँग छ उहाँले यो पुस्तक जोसँग छ उहाँले त्यो हेर्नुहोला। जोसँग छैन यो पुस्तक मगाएर कुरियर मार्फत अथवा प्रत्यक्षमा मगाएर लिन सक्नुहुन्छ। मेरो फोन नम्बर हो 98450 मेरो 98450 50 407। यो भिडियो मेरो युट्युब च्यानल ज्योतिष खोजमा पाउनुहुनेछ। ज्योतिषका थुप्रै भिडियो मैले त्यो च्यानलमा राखेको छु। अरू भिडियो पनि पाउनुहुनेछ। पढ्दै गरेका ज्योतिषलाई अनुपम पुस्तक छ यो। ज्योतिष पढ्दै गरेका ज्योतिषलाई यो पुस्तक मात्र पढेपछि अरू पुस्तकको त्यति आवश्यकता परिरहँदैन। सिद्धान्त पढ्नको लागि यो पुस्तकले पुरा गर्दैन। फलितलाई यो पुस्तक भएपछि यो पुस्तक पनि छानेर 50% पढे पनि ज्योतिष बन्न सकिन्छ। सबै कुरा समेटेर राखिएको छ। यसो भन्दैमा मैले फेरि यो पुस्तकको विज्ञापन गरेको होइन, ज्योतिष शास्त्रलाई उजागरण गर्न खोजेको हो। मैले आफू 10-12 वर्षदेखि 12 वर्षको उमेरदेखि अहिलेसम्म गत वर्ष 2022 सालको चैत महिनामा यो पुस्तक प्रकाशन भएको हो, रामनवमीको दिन। त्यहाँसम्म मैले अनुभव गरेका कुराहरूलाई सारांशमा यसमा लेखेको छु। यसमा धेरै ग्रन्थका कुरा छन्। 40-45 वटा ग्रन्थका कुरा यहाँ उल्लेख गरिएको छ। र यो पुस्तकलाई चाहने महानुभावहरूले 9845050407 मा फोन गर्नुभयो भने हजुरलाई मैले नेपालको जुनसुकै कुनामा पनि पुर्याउन सक्छु। खर्च त यहाँहरूको लाग्छ, पुस्तकको मूल्य र कुरियर खर्च अथवा जुन माध्यमले पुग्ला त्यो माध्यमको खर्च यहाँहरूको लाग्नेछ। तर मैले यो पुस्तक नेपालभरि 5 दिनभित्रमा पठाउन सक्छु। र अब यो मैले ढिलो नगरी यो श्लोकको अर्थ भन्छु। सूर्यास्त नमे तात, सूर्यदेखि 9 थानमा तात बाउको जानकारी दिनु। जस्तो कहीँ एक ठाउँमा कुण्डली जहाँ सूर्य छ र यहीँ मानौँ तेस्रो थानमा सूर्य छ कसैको भने उदाहरणको लागि मात्र हो। 9 मे तात सूर्यदेखि 9 मा 1 2 3 4 5 6 7 8 9 यो ठाउँदेखि तात भनेको बाउको विचार गर्नु, बाबा पिताजीको विचार गर्नु।
त्यस्तै अब मानिलिउँ चन्द्रमा कहीँ छ, यहाँ छ ल मानौँ भने चन्द्रमादेखि चन्द्रमाता चतुर्थतः त्यो चन्द्रमा यहाँ छ भनेदेखि 1 2 3 4 त्यो ठाउँमा आमाको विचार गर्नु। यहाँ बाबा यो कुण्डलीमा है, यो थानमा यो होइन, फेरि यहाँ ग्रह कहाँ छन् त्यही अनुसारले हो। अब भौमा च तृतीय भ्राता र भौमा मङ्गल यहाँ छ कसैको मानिलिउँ भने तेस्राबाट भौमा च तृतीय भ्राता, तेस्रो ठाउँ 1 2 3 भाइको विचार गर्नु। बुधात सहके च मातुला, अब बुध कहाँ छ र बुध यहाँ छ मानव एकछिन। बुधदेखि 1 2 3 4 5 6 यहाँ मामा, मातुलाको मामा हो। बुधात षष्ठी च मातुला, गुरु पञ्चमत पुत्रो, गुरु भनेको बृहस्पतिदेखि 5औँ थानमा छोराको विचार गर्नु। बृहस्पतिदेखि 5औँ थानबाट छोराको विचार गर्नु। ल मानिलिउँ कसैको गुरु यहाँ छ, बृहस्पति यहाँ छ भने 1 2 3 4 5 यहाँबाट के हेर्नु पर्यो, पुत्र छोरा सन्तान। यो ग्रहबाट है, कुण्डलीबाट लग्नबाट होइन, यो लग्न कुण्डलीबाट होइन, ग्रहबाटका आधारले हेर्ने ठाउँ यो पुत्र हेर्ने। भृगु सप्तमत स्त्रीय, शुक्रदेखि 7औँमा स्त्री हेर्नु। अब शुक्र कहीँ होला, ल यहीँ छ मानौँ ल, शुक्र यहाँ छ भने 1 2 3 4 5 6 7 पत्नी हेर्ने अथवा पत्नी पति, पत्नी पति शुक्रबाट हेर्नु। शनि अष्टमतो मृत्यु, शनिदेखि 8औँ थानबाट मृत्यु हेर्नु भनेको छ। शनि ल कसैको यहाँ छ ल, जस कहीँ पनि हुनसक्छ, फेरि यहाँ हुनसक्छ भन्ने होइन, अन्त जहाँ पनि त्यो ग्रहबाट हेर्ने हो। शनि अष्टमत मृत्यु 1 2 3 4 5 6 7 8 मृत्यु यहाँ हेर्ने। लग्नबाट मृत्यु हेर्नु पनि पर्ने हुँदो रहेछ, छैटाङ शनि भयो भने। गुरु चैकादशम चैकादशे यानम, गुरु अब फेरि यान भनेको गाडी घोडाहरूको कुरो हुन्छ। अब एकादश बृहस्पतिदेखि एकादश स्थानमा यान, अब यहाँ बृहस्पतिदेखि के छ अटोमेटिक 1 2 3 4 5 6 7 8 9 10 11 यहाँबाट बृहस्पति यहाँ छ भने यहाँबाट बृहस्पतिदेखि 11 ठाउँबाट चाहिँ यान भनेको गाडीहरू, गाडी घोडा, गाडी घोडाहरू यहाँ हेर्नु। यान भनेको उड्ने यान पनि हुन्छ। सुखम दुखम च जायते, सुख दुःख पनि त्यहाँ हेर्नु। भौमे चतुर्थ महिषा, मङ्गलदेखि अब यहाँ मङ्गल छ, यहाँ 1 2 3 4 मङ्गलदेखि चौथोबाट भैँसी पनि हेर्नु। यहाँबाट मङ्गलदेखि मङ्गलका कारण भनेको यहाँ आएको त्यो थानबाट होइन, यो ग्रहको कारण। मङ्गलदेखि चौथोबाट भैँसी हेर्नु। तुरीय लग्ने छ वर्तमान, लगनदेखि अब यो लगन थानदेखि तुरीय चौथामा भाँडा बर्तन हेर्ने। लग्नको देखि चौथोबाट यसरी ग्रहको थानबाट, ग्रह बसेका थानदेखि कुन थानबाट के हेर्ने भन्ने कुरा बताइयो। त्यसरी भन्दा त्यति राम्रोसँग बुझिएन होला। अब आउनुहोस्, जस्तै 2042 साल वैशाख 8 गते बिहान 7 बजेर 30 मिनटमा चितवनमा कोही बच्चा जन्मियो। त्यो व्यक्तिको कुण्डली वृष लग्न भएर लग्नमा बृहस्पति, तेस्रो थानमा मङ्गल, 5औँमा केतु, द्वादश थानमा शनिश्चर राहु बुध शुक्र र 12औँ थानमा सूर्य। चन्द्रमा एकादश थानमा छन्। यो श्लोक अनुसार र जन्म कुण्डली अनुसार
लग्नको राशि लग्नदेखि र जन्मकुण्डली अनुसार कुन ठाउँबाट के हेर्ने भन्ने कुरा दुई तरिकाले हामीले हेर्नुपर्छ। एक तरिकाले लग्नदेखि शरीर हेर्नु, दोस्राबाट धन हेर्नु, तेस्राबाट भाइ हेर्नु, चौथाबाट सुख हेर्नु, पाँचौँबाट सन्तान हेर्नु, छैटौँबाट शत्रु हेर्नु, सातौँबाट पति पत्नी हेर्नु, आठौँबाट चाहिँ मृत्यु हेर्नु, नवमबाट चाहिँ भाग्य हेर्नु, दशमबाट कर्म, विदेश, बिजनेस, व्यापार इत्यादि हेर्नु, लाभस्थानबाट त आयु लाभ हेर्नु, व्यय स्थानबाट खर्च हेर्नु भनेर भनिसकियो छ जथेसुकै। अब यो त्यसको अलावा फेरि ग्रहबाट पनि हेर्नु भनेर भन्दै आइयो। अब लग्नदेखि सूर्यास्त नवमे तात भन्यो, लग्नदेखि नवम थानमाबाट पनि चाहिँ बाबु हेर्नु अथवा दशम थानमा बाबु हेर्नु भन्ने छ। फेरि अब सूर्यदेखि पनि हेर्नु बाबु भन्यो, सूर्यदेखि 1 2 3 4 5 6 7 8 9। अब सूर्य 12मा गएको हुनाले सूर्यदेखि नवम थान पर्यो, लग्नदेखि 8औं थान यहाँबाट हेर्नु पर्यो। अब यो श्लोक अनुसारले सूर्यास्त नवमे तात चन्द्रत माता चतुर्थत भन्ने अनुसारले सूर्यबाट चाहिँ नवौं थान भनेको यो 8औं थान पर्यो। यहाँबाट बाबु पर्यो, बाबा यहाँबाट बाबा हेर्नु पर्यो। चन्द्रत माता चतुर्थत चन्द्रमादेखि चौथोबाट आमा हेर्नु पर्यो। चन्द्रमा कहाँ छ? यहाँ छ। अब लग्नदेखि चौथोबाट यहाँ हेरिन्थ्यो, यहाँबाट हेरिन्थ्यो आमा भने चन्द्रमाबाट पनि हेर्नु पर्यो। 1 2 3 4 यहाँबाट पनि हेर्नु पर्यो। आमा दुई ठाउँबाट हेर्नु पर्यो। बाउ पनि यहाँबाट हेर्नु पर्यो, यहाँबाट हेर्नु पर्यो, यहाँबाट हेर्नु पर्यो। यहाँबाट सूर्य कारणले, यहाँबाट चाहिँ र यहाँबाट लग्नका कारणले आमा हेर्नु पर्यो। यहाँबाट चौथो 1 2 3 4 यहाँ आमा हेर्नु पर्यो। अब लग्नदेखि पनि चौथो यहाँ हेर्नु पर्यो। दुई तरिकाले हेर्नु पर्यो। त्यसगरी भौमा च तृतीय भ्राता यो कुण्डलीको लागि है। फेरि अरू कुण्डलीको लागि त अब यो ग्रहको अनुसार अन्त्य हेर्दैन। भौमा च तृतीय भ्राता मङ्गलदेखि तेस्रोबाट भाइ हेर्नु पर्यो। 1 2 3 यहाँबाट हेर्नु पर्यो भाइ। फेरि लग्नदेखि तेस्रोबाट हेर्नु पर्छ कुण्डलीमा सबैको। यो चाहिँ नर्मल हो सबैको, तर यो व्यक्तिको मङ्गलदेखि तेस्रोबाट पनि यहाँ हेर्नु पर्यो भाइ। यहाँ हेर्नु पर्यो, यहाँ हेर्नु पर्यो। बुधात षष्ठे त मातुल लग्नदेखि छैटौँबाट माउली हेर्नुपर्छ। यहाँ मामा लग्नदेखि छैटौँबाट यो लग्नदेखि छैटौँबाट यो 1 2 3 4 5 6 यो ठाउँबाट हेरिन्छ भनेदेखि बुध कहाँ छ त? अब बुधदेखि छैटौँबाट नै हेर्नु पर्यो। 1 2 3 4 5 6 यहाँबाट हेर्नु पर्यो माउली। यहाँबाट र यहाँबाट माउली हेर्नु पर्यो यो कुण्डलीको लागि। गुरु पञ्चमत पुत्रो वृषभदेखि पाँचममा सन्तान हेर्नु भनेको छ। यहाँ लग्नदेखि नै पाँचममा सन्तानै हेर्नु पर्यो। यो लग्न वृष लग्न 1 2 3 4 5 तर चाणक्यले बृहस्पति पनि यहीँ परिदियो। त्यस कारणले बृहस्पतिदेखि पनि पाँचमबाटै गर्ने छ। गुरु पञ्चमत पुत्र बृहस्पतिदेखि पाँचमबाट सन्तान हेर्ने। सन्तान यो कुण्डलीलाई सन्तान यही थानमा चाहिँ भयो। किन भन्दाखेरि यहाँ बृहस्पति भइदिएको हुनाले अन्त बाबा अर्को ठाउँ पनि हुन्थ्यो। शनि अष्टमतो मृत्यु शनि मृत्युको कारक हो। त्यस कारणदेखि लग्नदेखि पनि 8औँबाट मृत्यु हेर्नु भनेपछि लग्नदेखि 1 2 3 4 5 6 7 8 यहाँ हेर्नु मृत्यु। अब शनि यहाँ छ। अब शनिदेखि 8औँबाट मृत्यु हेर्नु 1 2 3 4 5 6 7 8 यहाँ हेर्नु पाइयो। दुई ठाउँबाट हेर्नु पर्यो मृत्यु हुने। कुर्र कष्टम भवेत् नर यस्ता। अब कुर्र कष्टम भवेत् नर भनेको के भनेदेखि जुन ग्रहबाट जुन थानबाट हेर्नु पर्ने मैले अहिले भनेअनुसारले त्यो ठाउँमा पाप ग्रह छ भनेदेखि त्यो चिजलाई कष्ट हुन्छ। जस्तो अब बृहस्पतिदेखि पाँचममा पाप ग्रह छ भनेदेखि सन्तानमा कष्ट हुन्छ। अब यहाँ के भयो? बृहस्पतिदेखि पाँचममा केतु भयो, सन्तानलाई कष्ट हुन्छ भन्ने जान्नु पर्यो। यहाँ अब ग्रह त त्यहाँ हेर्नु मात्रै भनेको छु। ग्रह कहाँ छ भन्ने कुरो त फेरि अझै छ। ग्रह कुन ग्रहले त्यसै के गर्छ भने फल त आफूले विचार गर्ने हो फेरि पछि। अब फेरि बृहस्पतिदेखि एकादशमा यान भनेको चाहिँ घोडागाडी। यहाँबाट पनि घोडागाडी हेरिन्छ चौथो थानबाट। यो थानै चौथो थान हो। चौथो थानमा घोडागाडी हेर्ने, घर हेर्ने ठाउँ हो भने बृहस्पतिदेखि एकादश थानबाट पनि हेर्नु हो। 1 2 3 4 5 6 7 8 9 10 11 बृहस्पति यहाँ छ।
यहाँदेखि एकादशमा यहाँबाट पनि घोडागाडी हेर्न पाइने भयो कुण्डलीलाई। सुखम दुःखम त जायते, सुख दुःख पनि हेर्न पाइने भयो। वृषदेखि चाहिँ एकादशबाट सुख दुःख पनि हेर्न पाइने भयो। भमे चतुर्थ महिषा, मङ्गलदेखि चौथोबाट भैँसी हेर्नु भनेको छ। यहाँबाट हेर्ने हो, यहाँबाट हेर्ने हो भैँसी त लग्नदेखि चौथोबाट। तर मङ्गलदेखि चौथोबाट भैँसी हेर्नु भने हुनाले 1 2 3 4 यो ठाउँबाट हेर्न पाइने भयो भैँसी। तुर्य लग्ने च वर्तनम, लग्नदेखि चौथोबाट वर्तन भनेको भाँडा, लग्नदेखि तुर्य चौथोमा भाँडा हेर्नु, लगनदेखि चौथोमा भाँडा हेर्नु। यो चाहिँ लगनदेखि नै भयो, यो ग्रहदेखि नभएर लगनदेखि भयो। यसरी लग्नदेखि र अथवा लग्नका थानदेखि यो थानबाट भन्ने र यो ग्रहबाट यो थानदेखि यो भन्ने कुरा दुई तरिकाबाट हामीले चाहिँ तत्त विषयलाई हामीले हेर्न सक्छौँ। त्यो हेर्दाखेरि कसरी हेर्नु त भन्दाखेरि त्यो लग्नदेखि चौथोबाट पाप ग्रह छ भने, चौथो ग्रह चौथो थान पीडित छ भने मातृ क्षेत्र बिग्रियो भने, त्यस्तै प्रकारले चन्द्रमादेखि चौथोमा पनि पाप ग्रह छ, चन्द्रमादेखि चौथाको मालिक बिग्रियो, निचो अस्त पाप ग्रहको बिचमा चौथो थानको मालिक चाहिँ निचोमा भयो, अस्त भयो, शत्रु ग्रहले पीडित भयो, शत्रु ग्रह देख्यो भनेदेखि त्यो ठाउँ पनि आमालाई दुई त्रिवटा हेर्न पाइयो। एक त्रिवटा नराम्रो थियो, अर्को त्रिवटा राम्रो भयो भने त्यो आंशिक हुन्छ। त्यो दुईटै तरिकाले हेर्नुपर्छ। हेर्न नजान्नाले हाम्रा फलितमा अलिकति सठिक नआउने हो। यसरी चाहिँ ग्रहबाट पनि र लग्नदेखि पनि दोहोरै हेर्नुपर्ने हुन्छ। यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। पुरै हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। जय हो, जय ज्योतिष।